आजको टपिक एकदमै उनरफुल छ तपाईँलाई कस्तो लाग्छ बोर्डमा देख्नुभएको छ अब्जेक्टिभ र सब्जेक्टिभ दुईवटा वर्डको मिनिङ धेरै हुन्छन् तर मैले एउटा मात्रै मिनिङ लिएर आएको छु है अब त्योभन्दा पहिले म एउटा कुरा तपाईँलाई सोध्न चाहन्छु चा। वाट इज लभ लभ के हो फिलिङ्स कसरी यसलाई फिलिङ्स भन्छन् कसैले यसलाई अट््याक्सन भन्छन् यो प्यासन पनि हो रे लभ रिलेसन हो लभ त वास्तवमा लाइफै हो है कसैले भन्छन् यसो होइन लभ भनेको त पेन हो पेन दु मात्र दिन्छ यसले कसैले त लभलाई के भन्छन् हार्ट यसको के छ यसको फ्याक्ट छ नो फ्याक्ट नो रियालिटी नो सेप नो साइज यो जहिले पनि तपाईँले यसलाई जसरी लिनुहुन्छ त्यसरी यसको आकार सेप साइज बन्दछ तपाईँको लागि फिलिङ्स हुनसक्छ मेरो लागि अट्र्याक्सन हुनसक्छ उसको लागि प्यासन हुनसक्छ रिलेसन हुनसक्छ लाइफ हुनसक्छ पेन हुनसक्छ हार्ट हुनसक्छ घोटा बजे पनि हुनसक्छ यही चिजलाई भनिन्छ सब्जेक्टिभ तपाईँले बुझ्नुभयो नि त कुनै चिजलाई हामीले फिलिङ बेस्ड अन द फिलिङमा आधारित छ है ओपिनियनमा आधारित छ अनि रियालिटी छैन रियल छैन त्यस्तो चिजलाई भनिन्छ त्यसको चाहिँ एउटा त्यसलाई भनिन्छ त्यो पक्षलाई त्यो किसिमको चाहिँ के आइडियाजलाई भनिन्छ सब्जेक्टिभ अब हेर्नुहोस् अब्जेक्टिभ बोडमा हेर्नुहोस् त के हो त अब्जेक्टिभ भनेको के हो कोभिड नाइन्टिन इज भाइरल कम्युनिकेबल डिजिज कोभिड नाइन्टिन इज भाइरल कम्युनिकेबल डिजिज यो एकदमै फ्याक्ट हो यो भाइरल पनि हो र यो कम्युनिकेबल पनि हो एक अर्कामा सर्छ र यो भाइरसको कारणले हुने रोग हो यो फ्याक्ट कुरो हो तर यसका आइडियाजहरू जो फिलिङ्स छ जो ओपिनियन्स छ यहाँ हेर्नुहोस् त यो सब्जेक्टमा पर्छ यो फ्याक्ट कुरो जो फ्याक्ट छ तथ्य छ है रियल छ है त त्यसमा आधारित जो आइडियाजहरू छन् आइडियाज भन्दा पनि जो रियल छ रियालिटी छ त्यो चिज हो अब्जेक्टिभ अब यही चिजलाई हाम्रो सबैदारीमा हेर्नुहोस् त इट इज डेन्जरस के कोभिड नाइन्टिन कसैले भन्छ डेन्जरस कसैले भन्छ इट्स मोर डेन्जरस यो कसैले चाहिँ अति नै डेन्जरस छ है अति नै खतरनाक छ अति नै के छ त हानिकारक छ इट्स लेस डेन्जरस कसैले भन्छ कम डेन्जरस सामान्य छ त्यस्तो खासै यो गाह्रो छैन त्यति एकदमै भयानक है होइन इट्स एज नर्मल एज कमन कोल्ड कसले भन्छ यसलाई रुगा जत्तिकै सामान्य छ कसैले यसलाई के भन्न सक्छ जस्तै पनि हो यिनी यी कुराहरू भ्यू भयो आइडियाज भयो यो जस्तो फिलिङ्स भयो ओपिनियन भयो यो यी कुराहरू यस्तो होला भनिन्छ सब्जेक्टिभ हेर्नुहोस् त बिटर गड इज बिटर यो बिटर भनेको यो फ्याक्ट कुरो हो बिटर गड करेला के हुन्छ त तितो हुन्छ नि त यो फ्याक्ट कुरो तितो हुन्छ करेला द्याट्स फ्याक्ट तर हेर्नुहोस् अब आइडियाजहरू हेर्नु न यो तिमीको ओपिनियन हेर्नु फिलिङ्स हेर्नुहोस् आई लाइक इट like यो मलाई मनपर्छ तपाईँलाई कहिले मनपर्छ मलाई मनपर्छ तपाईँलाई मन नपर्न सक्छ तपाईँलाई मन परेला अर्को मन नपर्न सक्छ हो त त्यो के हो त सब्जेक्टिभ हो इट ह्याज मेडिसिनल प्रपर्टिज तपाईँको विचारमा यो एउटा औषधीय गुण पनि यसमा हुन्छ हुनसक्छ कसैलाई होइन यसमा हुँदैन पनि भन्नसक्छ त्यो आइडियाजको कुरो भयो आई हेट इट कसैलाई पर्दैन त्यसलाई हेट गर्छ घृणा गर्छ हो यस्तो दुईवटा वडहरू मैले आज लिएको छु सब्जेक्टिभ भनेको के हो अब्जेक्टिभ भनेको के हो भन्ने सन्दर्भमा अझै अलिकति एकछिन छलफल गरौँ है त्यसको बारेमा तपाईँले इक्जाम दिँदै हुनुहुन्छ है इङ्ग्लिसमा चाहिँ लिने भन्छ जस्तै यहाँ एउटा आर्टिकल फिल गर्न दिएको छ ए एन द नभेम तीमध्ये कोही पनि हुँदैन ए हुन्छ एन हुन्छ या द हुन्छ हिलस डट मनिता हिल ड्यास मनिता तपाईँले के राख्नुहुन्छ एन द वा ननअेम या तीमध्ये कुनै राख्नु हुँदैन या तपाईँले लास्टको अप्सनलाई चुज गर्नुहुन्छ यो अब्जेक्टिभ क्वेसन हो यसमा तपाईँले फ्याक्टै कुरो राख्नुपर्छ तब मात्रै तपाईँको आन्सर राइट हुन्छ करेक्टै हुन्छ तपाईँले यसमा नन ननअे पनि राख्नुपर्छ अतिमध्ये कुनै हुँदैन यो अप्सन चुज गर्नुभयो भने मात्रै यो करेक्ट हुन्छ अन्यथा यो इन हुन्छ तब मात्रै तपाईँले मार्क्स पाउनुहुन्छ अब हेर्नुहोस् सब्जेक्टिभ क्वेसन आएको छ सब्जेक्टिभ क्वेसन आएको छ वाट इज डेथ यसको तपाईँले डिफिनेसन लेख्न दिइछ तपाईँ यसको डिफिनेसन के हुन्छ इट्स ओब्लिगेसन यो मृत्यु के हो बाध्यता हो इट्स एन्ड अफ लाइफ यो जीवनको अन्त्य हो इट्स नेचुरल यो प्राकृतिक नियम हो यो प्राकृतिक हो यो तपाईँले जोसुकै ल्याए पनि तपाईँले जुनसुकै डेफिनेसन तपाईँले छान्नुभयो भने या लेख्नुभयो या योभन्दा बाहेक केही तपाईँले आइडियाहरू लेख्नुभयो भने पनि तपाईँले मार्क्स पाउनुहुन्छ है त इक्जामको इक्जाम पोइन्ट अफ भ्यूबाट मैले यो कुरा गरेको थिएँ र अवश्य पनि बुझ्नु होला सब्जेक्टिभ भनेको के हो अवश्य पनि बुझ्नुभयो होला सब्जेक्टिभ भनेको के हो र अब्जेक्टिभ भनेको के हो अति नै महत्त्वपूर्ण टपिक सर्ट र स्विट एकदमै तपाईँले त्यस्तो फिल हुनुपर्छ मलाई त्यस्तो लाग्दछ यो टपिक अति नै महत्त्वपूर्ण थियो ल थ्याङ्क यू